प्रदेश र प्रतिनिधि सभाको आगामी निर्वाचनमा 6000 भन्दा बढ़ी उम्मेद्वार चुनावी मैदानमा, महिला उम्मेद्वार भने 9% सीमित। मुलुक 10औं पटक संसदीय निर्वाचनको अभ्यासमा हुँदै मताधिकार प्रयोगमा नागरिकको चासो बढ्दो, व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन नभएकोमा दुखी। पटक पटक चुनाव लडेका तथा आज्ञापालक र पैसावाल रोजाईमा परेपछि बाँकी उम्मेद्वारी दिने बढे गठबन्धनको सहमति र नेतृत्वको निर्णयप्रति असन्तुष्टि। नाइजेरियामा डुङ्गा दुर्घटना हुँदा 76 जनाको मृत्यु। भेनेजुएलाको राजधानी काराकसमा पहिरोमा परि 22 जनाको ज्यान गयो। र इंग्लिश प्रिमियर लीग फुटबलमा आर्सेनल पुनः शीर्ष स्थानमा उक्लियो। लिभरपुल 3-2 गोल अन्तरले पराजित। प्रतिनिधि सभा र प्रदेशसभाको मंगिर 4 मा हुने निर्वाचनमा 6000 भन्दा बढ़ी उम्मेद्वार चुनावी मैदानमा उत्रिएका छन्। प्रतिनिधि सभाको 165 वटै निर्वाचन क्षेत्रमा शान्तिपूर्ण र उत्साहजनक उम्मेद्वारी दर्ता भएको निर्वाचन आयोगले जनाएको छ। सबै निर्वाचन क्षेत्रमा प्रतिनिधि सभा र प्रदेशसभा सदस्यका लागि राति 9 बजेसम्म 5917 जनाको उम्मेद्वारी परेको विवरण अद्यावधिक भएको छ। उम्मेद्वारी दिनेको विवरण अद्यावधिक भइरहेको आयोगले जनाएको छ। आज उम्मेद्वारी दिएकाको पूरा सूची आउने आयोगले जनाएको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम पौडेलले भन्नुभयो, कुनै पनि निर्वाचन क्षेत्रमा उम्मेद्वारी दर्ताको प्रक्रिया रोकिएको छैन। उम्मेद्वारहरूले मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालयमा उत्साहजनक तथा शान्तिपूर्ण रूपमा मनोनयन दर्ता गरेका छन्। निर्वाचन आचार संहिता उल्लंघनको कुनै पनि उजुरी आयोगमा नपरेको उहाँले बताउनुभयो। स्थानीय तहको निर्वाचनमा खर्च विवरण नबुझाएर कालो सूचीमा परेकाले पनि तोकिएको जरिवाना तिरेर उम्मेद्वारी दिएका छन्। आयोगका अनुसार 96 जनाले 3 करोड़ 55 लाख रूपैयाँ जरिवाना बुझाएका छन्। प्रतिनिधि सभाको 165 सीटका लागि 2494 र प्रदेशसभाका 330 सीटका लागि 3423 जनाले उम्मेद्वारी दिएको विवरण आयोगमा अबेरसम्म अद्यावधिक भएको छ। प्रदेशसभामा पुरूष 3127, महिला 295 र तेस्रो लिङ्गी 1 जनाले उम्मेद्वारी दिएका छन्। राजनैतिक दलहरूले प्रत्यक्ष निर्वाचनतर्फ महिलालाई टिकट दिन कन्जुसाई गरेका छन्। संविधानले प्रतिनिधि सभा र प्रदेशसभामा कम्तीमा 33% महिलाले प्रतिनिधित्व हुनुपर्ने अनिवार्य व्यवस्था गरेको छ। तर प्रतिनिधि सभा सदस्यको प्रत्यक्ष निर्वाचनका लागि हिजो मनोनयन गराएका उम्मेद्वार मध्ये 9% हाराहारी मात्रै महिला छन्। प्रमुख राजनैतिक दलहरूमा महिला उम्मेद्वारको हिस्सा झनै न्यून छ। उम्मेद्वार चयनको प्रक्रिया शुरू नहुँदै महिला नेताको सड़कदेखि सदनसम्म प्रत्यक्ष निर्वाचनमा महिलाको प्रतिनिधित्व बढ़ाउन पर्ने सवाल उठाउँदै आएका थिए। महिलाको प्रतिनिधित्व बढ़ाउन संसदमा दर्ता भएको सार्वजनिक महत्वको प्रस्तावमाथि बहस भए पनि त्यसबारे कुनै रुलिङ भएको थिएन। निर्वाचन आयोगले भने दलहरूलाई 1/3 सीटमा महिलालाई उम्मेद्वार बनाउन निर्देशन दिएको थियो। तर दलहरूले सार्वजनिक बहस र आयोगको निर्देशन समेतलाई लत्याउँदै उम्मेद्वार चयनमा पुरानै प्रवृत्ति दोहोऱ्याएका छन्। संसदमा महिलाको हिस्सा 1/3 पुर्याउन दलहरूले फेरि पनि समानुपातिक उम्मेद्वारबाटै बढ़ी प्रतिनिधित्व गराउनु पर्ने भएको छ। निर्वाचन आयोगको गैरातीसम्मको विवरण अनुसार प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 165 सीटमा देशभरबाट 2452 जनाले उम्मेद्वारी दिएका छन्। त्यसमध्ये महिलाको उम्मेद्वारको संख्या 229 मात्रै छ। प्रदेश सभाको प्रत्यक्षतर्फ 330 सीटमा 3326 जनाको उम्मेद्वारी परेकोमा महिला 286 मात्रै छन्। कुल उम्मेद्वार मध्ये महिलाको संख्या प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 9.33% र प्रदेशसभामा 8.59% मात्रै छ। प्रत्यक्ष निर्वाचन प्रमुख निर्वाचन आयुक्त दिनेश थपलिया प्रत्यक्ष निर्वाचनमा महिला सहभागिताबारे बाध्यकारी कानून नहुँदा दलहरूले महिलालाई टिकट दिन कन्जुसाई गरेको बताउनुहुन्छ। कंग्रेस नेतृत्वको 5 दलीय सत्ता गठबन्धनबाट र एमालेको नेतृत्वको गठबन्धनबाट 25 जना महिलाले मात्रै प्रत्यक्षतर्फ चुनाव लड्ने मौका पाएका छन्। एमाले 11, माओवादी केन्द्रले 7, कंग्रेसले 5, एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाले 1-1 जना महिलालाई उम्मेद्वार बनाएका छन्। पटक पटक चुनाव लड्दै आएका पुरानी अनुहार, त्यसमा पनि आज्ञापालक र पैसावाललाई प्राथमिकतामा राखेर प्रमुख राजनीतिक दलका नेतृत्वले उम्मेद्वार बनाएपछि सत्ता र प्रतिपक्ष दुवैतर्फका नेता कार्यकर्ताले विद्रोह गरेका छन्। कंग्रेस, माओवादी र एमाले भित्रै बागी उम्मेद्वारको बाढ़ी लागेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले पत्नी आर्जु मार्फत गृहनगर डडेलधुराबाट उम्मेद्वारी दर्ता गर्नु भएको छ। 2048 सालदेखि निरन्तर चुनाव जित्दै आएका देउवाको यो 7औं प्रतिस्पर्धा हो। देउवाका पूर्व स्वकीय सचिव समेत रहेका कंग्रेस
पूर्व जिल्ला सभापति कर्ण मल्लले पनि यही क्षेत्रबाट प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। बीपी कंग्रेसबाट मनोनयन दर्ता गराएका उहाँलाई एमालेको समर्थन छ। डडेलधुराबाट 6 पटक चुनाव जितेर 5 पटक प्रधानमन्त्री भए पनि जिल्ला र क्षेत्रको विकासमा उल्लेख्य काम गर्न नसकेको मुद्दा अघि सारेर मल्ल देउवा विरूद्ध होमिनु भएको हो। पार्टी महाधिवेशनका बेला देउवासँग खटपट बढेपछि मल्ल कांग्रेस छोडेर बीपी कंग्रेसमा प्रवेश गर्नुभएको हो। देउवालाई अब विश्राम दिनुपर्ने मुद्दा अघि सार्दै अर्का युवक सागर ढकालले पनि स्वतन्त्र उम्मेद्वारी दिएका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहालले मनोनयन दर्ता गराएको गोर्खा 2बाट कंग्रेसकी माधवी भट्टले स्वतन्त्र उम्मेद्वारी दिनुभएको छ। यसअघि दाहाल चितवन 3बाट उम्मेद्वार बन्ने चर्चा थियो, तर गठबन्धनका नाममा चितवनमा कंग्रेसलाई सधैँ छायामा राख्न खोजेको भन्दै विरोध बढेपछि दाहालमाथि जोखिम बढेको थियो। त्यसैले उहाँ गोर्खा सर्नु भएको हो। आफू गोर्खा सरे पनि चितवन 3मा दाहालले वफादार भोजराज अधिकारीलाई अघि सार्नु भएको छ। विरोधमा कंग्रेस केन्द्रीय सदस्य दिनेश कोइरालाले उम्मेद्वारी दिनुभएको छ। कंग्रेस नेता रामचन्द्र पौडेलले उम्मेद्वारी दिएको तनहु 1मा यसपटक पनि गोविन्दराज जोशीको स्वतन्त्र उम्मेद्वारी परेको छ। पटक पटक मन्त्री र कंग्रेसको सहमहामन्त्री भइसकेका जोशीको उम्मेद्वारीले पौडेलको चुनौती बढ़ाएको छ। कंग्रेसका पूर्व सांसद अमरेश कुमार सिंहले सर्लाही 4बाट बागी उम्मेद्वारी दिनुभएको छ। सिन्धुपाल्चोक 2मा मोहन बस्नेत विरूद्ध कंग्रेसका पूर्व क्षेत्रीय सभापति बद्री चौलागाईले उम्मेद्वारी दिनुभएको छ। सिन्धुपाल्चोक 1 माओवादीले पाएपछि बस्नेतलाई 2 नम्बरबाट टिकट दिएको थियो। गठबन्धनबाट माओवादीले पाएको क्षेत्र नम्बर 1मा पनि रामकुमार जीसीले स्वतन्त्र उम्मेद्वारी दर्ता गराउनु भएको छ। जीसी सुनकोशी गाउँपालिका 2 का इकाई सभापति हुनुहुन्छ। उता राप्रपा नेपालका अध्यक्ष कमल थापालाई सूर्य चिन्हबाट उम्मेद्वार बनाइएपछि एमाले कार्यकर्ताले मकवानपुर पार्टी कार्यालयमा तालाबन्दी गरेका छन्। थापालाई जिताउन एमाले अध्यक्ष केपी ओलीले मकवानपुर 1 खाली गरिदिनु भएको थियो। रूपन्देही 5 मा एमालेका आधिकारिक उम्मेद्वार खिमलाल भट्टराई विरूद्ध एमाले प्रदेश कमिटी सदस्य वासुदेव घिमिरेले बागी उम्मेद्वारी दिनुभएको छ। ओलीको स्वेच्छाचारसँग सम्झौता गरिरहन नसक्ने भन्दै एमाले त्याग गरेका घनश्याम भुसालले सत्ता गठबन्धनको समर्थनमा उम्मेद्वारी दर्ता गराउनु भएको छ। सत्ता गठबन्धनबाट माओवादीको भागमा परेको रूपन्देही 1 मा उहाँले उम्मेद्वारी दिनुभएको हो। भ्रष्टाचार आरोपमा गत संसदमै निलम्बित विजय कक्षदारले चुनाव जिते पनि उहाँ निलम्बित नै रहनुहुनुहुन्छ, तर उहाँलाई पार्टी सभापति शेरबहादुर देउवाले सुनसरीबाट फेरि टिकट दिनुभएको छ। त्यस्तै जघन्य अभियोगमा जेलमा रहेका मोहम्मद अफ्ताब आलमका छोरा फिरदौस आलमले पनि रौतहटबाट टिकट पाएका छन्। तर कंग्रेस नेतृत्वले मिनेन्द्र रिजाल र स्वर्णिम वाग्लेलाई भने उम्मेद्वारी दिएन। भ्रष्टाचारमा मुद्दा खेपिरहेका कक्षदारलाई नै फेरि टिकट दिँदा पार्टीभित्र असन्तुष्टि छ। उता यसअघि चुनाव जितेका सबैजसोले टिकट पाउँदा कंग्रेस नेतृत्वले जितेका सबैजसोले टिकट पाउँदा रिजाललाई पाखा लगाएको छ। 74 सालमा वाम गठबन्धन विरूद्ध मोरङ 2 मा निर्वाचित रिजालको स्थानमा यसपटक सुजाता कोइरालालाई उम्मेद्वार बनाइएको छ। अर्थशास्त्री तथा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष वाग्लेले पनि कंग्रेसबाट टिकट पाउन सक्नु भएन। उहाँको नाम चितवन 1 बाट सिफारिश भएको थियो। चितवन 1 मा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष विश्व पौडेलले उम्मेद्वारी दिने निश्चित भएपछि वाग्लेले गोर्खा 1 वा काठमाडौँ 5 मध्ये 1 बाट टिकट पाउने अपेक्षा गर्नुभएको थियो। वाग्लेलाई उम्मेद्वार बनाउन महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा दुवैको जोड़ थियो। थापाले वाग्लेका लागि काठमाडौँ 4 छाडेर विकल्पमा सर्लाही 4 मा उम्मेद्वारी दिने मनस्थिति समेत बनाइसक्नु भएको थियो। थापा सर्लाही सर्न तयार भएपछि सभापति देउवाले नेविसंघका पूर्व अध्यक्ष नयन सिंह महरलाई बोलाएर काठमाडौँ 4 को टिकट नै थमाइदिनु भएको थियो। वाग्लेलाई टिकट दिन देउवा तयार नभएपछि थापाले पनि काठमाडौँ 4 छाड्न मान्नु भएन। कैलालीबाट सिफारिश महरले कतैबाट पनि टिकट पाउनु भएन। प्रतिनिधि सभा र प्रदेशसभाको आगामी निर्वाचनमा अदालतबाट दोषी ठहर भई कैद भुक्तान गरिरहेका भ्रष्टाचार आरोपित र फरार व्यक्ति पनि उम्मेद्वार बनेका छन्। सत्ता र अन्य दलका तर्फबाट उनीहरूले उम्मेद्वारी दर्ता गरेका छन्। कानून निर्माण गर्ने थलोमा पुग्न अपराधमा मुछिएका व्यक्तिलाई नै दलहरूले उम्मेद्वार बनाउँदा दण्डहीनताले थप प्रशय पाएको छ। यसरी उम्मेद्वारी दिएका व्यक्ति निर्वाचित भए स्वतः निलम्बनमा पर्छन्। आसन्न निर्वाचनमा भाग लिन सजाय भुक्तान गरिरहेका फरार व्यक्तिले वारेस मार्फत र अन्यले आफै निर्वाचन अधिकृतको कार्यालय पुगेर प्रतिनिधि र प्रदेशसभातर्फ प्रत्यक्षमा विभिन्न जिल्लाबाट उम्मेद्वारी दिएका छन्। यसरी उम्मेद्वारी दिनेमा पूर्व उप प्रधानमन्त्रीदेखि पार्टीका स्थानीय नेतासम्म छन्। सत्तारूढ़ कंग्रेसले भ्रष्टाचार आरोपमा विशेष अदालतमा मुद्दा खेपिरहेका नेता तथा पूर्व उप प्रधानमन्त्री विजय कुमार गच्छदारलाई सुनसरी 3 र अर्का नेता तथा पूर्व मन्त्री टेकबहादुर गुरूङलाई मनाङबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनाएको छ। दुवैले आफ्नो निर्वाचन क्षेत्र पुगेर आइतबार मनोनयन दर्ता गराएका छन्। भ्रष्टाचार आरोपमा सर्वोच्च
अदालतमा मुद्दा खेपिरहेका कांग्रेसका पूर्व सहमहामन्त्री तथा पूर्व गृहमन्त्री गोविन्दराज जोशी तनहुँ 1 बाट प्रतिनिधि सभा सदस्यका लागि स्वतन्त्रबाट प्रत्यक्षमा उम्मेद्वारी दिएका छन्। व्यक्ति हत्या टीकापुर घटनामा अदालतबाट जन्मकैदको सजाय तोकिएर हाल दिल्ली बजार कारागारमा रहेका नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रेशमलाल चौधरीले बर्दिया 2 बाट वारिस मार्फत र जन्मकैदको सजाय तोकिएका अर्का दोषी लक्ष्मण थारूले कैलाली 3 बाट प्रत्यक्षतर्फ उम्मेद्वारी दिएका छन्। ज्यान मार्ने उद्योगमा प्रहरीको फरार सूचीमा रहेका एमाले सिन्धुपाल्चोकका नेता डीबी तामाङ भनिने युद्ध विक्रम तामाङले सिन्धुपाल्चोक 1 क बाट प्रदेश सभाका लागि वारिस मार्फत प्रत्यक्षतर्फ उम्मेद्वारी दर्ता गराएका छन्। 2079 वैशाख 30 मा कंग्रेस कार्यकर्तामाथि सांघातिक आक्रमण गरेको कसुरमा उनी फरार छन्। आक्रमणमा संलग्न उनी सहित 6 जनालाई प्रहरीले फरार सूचीमा राखेर अदालतमा मुद्दा दायर गरेको थियो। सशस्त्र प्रहरीका सहायक निरीक्षक असै थमन विकको हत्यामा मुछिएका लक्ष्मी महतोले महोत्तरी 1 बाट प्रतिनिधि सभामा उम्मेद्वारी दिएका छन्। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले दलहरूले कानून निर्माणमा छोडेका छिद्रका कारण विभिन्न अपराधका आरोपितले निर्वाचनमा प्रतिस्पर्धा गर्ने बाटो खुला गरेको टिप्पणी गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। आगामी मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन मुलुकमा हुने 10औं संसदीय निर्वाचन हो। 2015 सालमा भएको पहिलो संसदीय निर्वाचन यताका आम चुनाव हेर्ने हो भने मुलुक अनेकन व्यवस्था परिवर्तनको साक्षी बनिसकेको छ। पहिलो संसददेखि निर्दलीय पंचायत हुँदै गणतान्त्रिक तथा संघीय संसदसम्म आइपुग्दा विभिन्न व्यवस्था र प्रणाली अन्तर्गत व्यवस्थापिकाका लागि 9वटा निर्वाचन भइसकेका छन्। यसअघिका निर्वाचनको नालीबेली समेटिएर तयार पारिएको रेडियो सामग्री सहकर्मी मनिष अधिकारीका साथमा। नेपालमा प्रजातान्त्रिक पद्धतिको निर्वाचन प्रयोग हुनुपूर्वक परम्परागत ढंगले नेतृत्व छनौट गर्ने प्रणाली प्रचलनमा थियो। कतिपय अवस्थामा त शासकहरूले निर्दिष्ट गरे बमोजिम नै नेतृत्व छनौट हुन्थ्यो। नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा 2004 साल जेठमा भएको स्थानीय निकाय अन्तर्गत काठमाडौँ म्युनिसिपालिटीको निर्वाचन नै पहिलो हो। काठमाडौँ म्युनिसिपालिटीको निर्वाचन 2010 सालमा पनि भयो, तर विधायिकाको निर्वाचन भने 2015 सालको आम निर्वाचनदेखि मात्र नेपालमा भित्रिएको हो। त्यसो त 15 साल भन्दा अगाडि नै निर्वाचनको प्रक्रिया नेपालमा प्रयोगमा आए तापनि संविधान सम्मत निर्वाचन प्रणाली 15 सालमा मात्र संसदको चुनावबाट आरम्भ भएको हो। यो संघीय निर्वाचन 2007 सालमा राजा त्रिभुवनले घोषणा गरेको संविधान सभाको निर्वाचनको सम्बन्धमा कुन एकाई संविधान सभा वा संसदको निर्वाचन भन्ने वाद विवाद हुँदै अन्त्यमा संसदको निर्वाचन भएको थियो। नेपालको पहिलो संसदीय निर्वाचन 45 दिन समय लगाएर 2015 साल फागुन 7 मा शुरू भएको थियो। प्रजातन्त्र स्थापनाको 8औं वर्षगाँठको अवसरमा चुनाव गराइएको थियो। 109 क्षेत्रका लागि भएको प्रत्यक्ष चुनावमा 700 भन्दा बढ़ी उम्मेद्वारहरू थिए। पहिलो संघीय निर्वाचनमा 21 वर्ष माथिका मतदातालाई भोट खसाल्ने व्यवस्था मिलाइएको थियो। सो निर्वाचनमा 42,43,868 मतदाताले मत खसालेको निर्वाचन आयोगले प्रकाशित गरेको नेपालको निर्वाचन इतिहास पुस्तिकामा उल्लेख छ। यो निर्वाचनमा नेपाली कांग्रेसले 74 स्थानमा जित हात पार्यो, तर पहिलो संसदले 18 महिना पनि काम गर्न पाएन। राजा महेन्द्रले 2017 सालमा संसदीय व्यवस्था नै खारिज गरिदिएपछि नेपाली प्रजातन्त्र टकरावपूर्ण अवस्थाबाट गुज्रियो। 63 वर्षको अवधिमा नेपालको व्यवस्थापिकाले कहिले निर्दलीय त कहिले बहुदलीय र कहिले एक सदात्मक त कहिले सदात्मक व्यवस्थापिकाको अभ्यास गर्दै आएको छ। 2064 देखि 69 र 70 देखि 72 सम्म संविधान सभाले नै व्यवस्थापिका संसदको पनि काम गर्यो। 2072 देखि 74 सम्म सोही सभा रूपान्तरित संसदको रूपमा क्रियाशील रह्यो। पहिलो संसदीय निर्वाचन प्रतिनिधि सभा सदस्य निर्वाचनको नाममा भए पनि 2038 र 43 सालमा भएको चुनाव राष्ट्रिय पंचायत सदस्यको नाममा भए। त्यसबीच 2036 सालमा पंचायतका विरुद्ध समाजका विभिन्न क्षेत्र आन्दोलित भएपछि जेठ 10 गते बहुदलीय व्यवस्था अपनाउने वा सुधारिएको पंचायती व्यवस्था काम गर्ने भन्ने विषयमा जनमत संग्रह गराइने घोषणा भयो। 2037 साल वैशाख 20 गते बालिकाधिकारको आधारमा जनमत हुँदा नतिजा सुधारिएको पंचायतको पक्षमा आयो। 2046 को आन्दोलनपछि 47 सालमा कार्तिक 23 गते नेपाल अधिराज्यको संविधान 2047 जारी भयो। 2048 सालमा फेरि प्रतिनिधि सभा सदस्य निर्वाचन भयो। 205 निर्वाचन क्षेत्रमा भएको चुनावमा 65% मत खसेको थियो। नेपाली कांग्रेसले 110 सीटमा जित हात पार्दा नेकपा एमाले 69 सीट जित्यो। 2048 मा बनेको सरकारले पूरा अवधि काम गर्न सकेन। नेपाली कांग्रेस नेतृत्वको सरकार ढलेपछि राजा वीरेन्द्रले 2051 कार्तिक 29 मा प्रतिनिधि सभा निर्वाचन गराउनु भयो। सो निर्वाचनमा कांग्रेसले यसअघिको बहुमत गुमायो। एमाले 88 सीट जित्दा कांग्रेसले 83 मा मात्र विजय हासिल गर्यो। यी चुनावबाट एमाले नेता मनमोहन अधिकारी अल्पमतको सरकारको प्रधानमन्त्री बन्नु भएको थियो। 2056 सालमा भएको निर्वाचनमा कांग्रेसले फेरि बहुमत ल्यायो। 205 मध्ये 111 सीटमा कांग्रेसले जित हात पार्यो। एमाले 71 र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 11 सीट जित्यो। 2056 पछि मुलुकको राजनीति
राजनीतिले अनेकन कोल्टे फेर्यो। 2007 सालदेखि थाँती रहेको संविधान सभा निर्वाचनको मुद्दा बिउजियो। 2064 चैत 28 मा मुलुकमै पहिलो पटक संविधान सभाको निर्वाचन सम्पन्न भयो। यो निर्वाचनमा 74 वटा राजनीतिक दलहरूले भाग लिए। सशस्त्र विद्रोहको बाटो छोडेर शान्तिपूर्ण राजनीतिमा सामेल भएको नेकपा माओवादीले प्रत्यक्षतर्फ 120, समानुपातिकतर्फ 100 र मनोनित 9 गरी 229 सीटमा जित हात पार्यो। कांग्रेसले प्रत्यक्षतर्फ 37, समानुपातिकमा 73 र मनोनित 5 गरी 115 सीट जित्यो। एमाले प्रत्यक्षतर्फ 33, समानुपातिकमा 70 सीट र मनोनित 5 गरी 108 सीट प्राप्त गर्यो। मधेस आन्दोलनबाट उदाएको मधेसी जनाधिकार फोरम र तराई मधेस लोकतान्त्रिक पार्टीले यही निर्वाचनबाट आफूलाई राष्ट्रिय राजनीतिमा सामेल गराए। संविधान सभा निर्वाचनमा 601 सीट रहेको थियो। पहिलो संविधान सभाबाट संविधान जारी नभएपछि 2070 सालमा संविधानको दोस्रो निर्वाचन भयो। मंसिर 4 मा भएको निर्वाचनमा कांग्रेसले प्रत्यक्षमा 105, समानुपातिकमा 91 र मनोनित 10 गरेर कुल 206 सीट जित्यो। एमाले प्रत्यक्षतर्फ 91, समानुपातिकमा 84 र मनोनित 9 गरेर 184 सीट जित्दा माओवादी प्रत्यक्षतर्फ 26 सीटमा कुम्चियो। समानुपातिकतर्फ 54 र मनोनित 3 गरेर कुल 83 सीट जित्यो माओवादीले। राप्रपा नेपालले कुल 10 सीट जित्दा फोरम लोकतान्त्रिकले पनि 10 सीट नै जित्यो। नेपालको संविधान 2072 जारी भएपछि मुलुक संघीय संरचनामा गयो। 2074 मा तल्लोप सदन प्रतिनिधि सभाको 275 सीटका लागि मंसिर 10 र 21 दुई चरणमा चुनाव भयो। सँगै 7 वटा प्रदेशमा प्रादेशिक सभाको लागि पनि निर्वाचन भयो। कान्तिपुर सविस्तार। जनता समाजवादी पार्टी जसपाका मधेस प्रदेश उपाध्यक्ष शेष नारायण यादवले हिजो दिउँसो कंग्रेसमा प्रवेश गरेर प्रदेशसभा सदस्यमा उम्मेद्वारी दर्ता गराउनु भएको छ। धनुषा 4 मा जसपाबाट टिकट नपाएपछि रुष्ट बनेका उहाँलाई कंग्रेसका सहमहामन्त्री महेन्द्र यादवले पार्टी प्रवेश गराएर प्रदेशसभाको टिकट थमाइदिनु भएको हो। प्रदेश सांसद रहिसकेका पर्साका प्रहलाद गिरी लोकतान्त्रिक समाजवादी पार्टी परित्याग गरेर 1 महिना अघि एमालेमा प्रवेश गर्नुभएको थियो। आइतबार उहाँले एकीकृत समाजवादीबाट पर्सा 3 मा प्रदेशसभा सदस्यका लागि उम्मेद्वारी दिनुभएको छ। जसपा छाडेर आइतबार बिहान एमाले प्रवेश गरेका लक्ष्मी महतोले महोत्तरी 1 बाट प्रतिनिधि सभा सदस्यमा उम्मेद्वारी दिएका छन्। मधेस आन्दोलनका क्रममा सशस्त्र प्रहरीका असही थमन विक हत्या प्रकरणका अभियुक्त महतोले वारेस मिथिलेश प्रसाद यादव मार्फत मनोनयन दर्ता गराएका थिए। वित्तीय अपराध रोक्न आवश्यक कानूनहरूको संशोधन हुन नसक्दा नेपाल अन्तर्राष्ट्रिय संस्था फाइनेन्शियल एक्सन टास्क फोर्स FATF को कालो सूचीमा पर्न सक्ने जोखिम बढ़ेको छ। सम्पत्ति शुद्धिकरण र त्यससँग सम्बन्धित 16 ऐनका प्रावधान संशोधन गर्न निवर्तमान कानून मन्त्री गोविन्द शर्मा कोइरालाले भदौ 17 मा प्रतिनिधि सभामा दर्ता गराएको विधेयक राष्ट्रिय सभामा पुगेर रोकिएको हो। विधेयक प्रतिनिधि सभाबाट सर्वसम्मतिले अनुमोदन भएर भदौ 29 मा राष्ट्रिय सभामा पेश भएको थियो। प्रतिनिधि सभा विघटन हुनु अघि पारित नभएपछि विधेयकको सबै प्रक्रिया शून्यमा पुगेको छ। कोइरालाले भन्नुभयो, राष्ट्रिय सभामा सहमतिमै नियम निलम्बन गरेर भए पनि पारित गर्ने गरी पेश भएको थियो, तर अध्यक्ष गणेश तिमिल सेनाले अस्वीकार गरेका कारण विधेयक अघि बढ्न सकेन। समय सीमाभित्र विधेयक पारित नहुँदा मुलुक अन्तर्राष्ट्रिय संस्था फाइनेन्शियल एक्सन टास्क फोर्स FATF को कालो सूचीमा पर्न सक्ने खतरा रहेको निवर्तमान मन्त्री कोइरालाले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। बागलुङको बलेवा स्थित विमानस्थल अल्पत्र बनेको छ। करोड़ौं रूपियाँ खर्चेर बनाए पनि सरकारवालाले पहल नगर्दा विमानस्थल सञ्चालन अल्पत्र बनेको हो। ठेकेदार कम्पनीलाई काम छिटो सक्न नियमित अनुगमन गर्ने नागरिक उड्डयन प्राधिकरण, बागलुङ नगरपालिका र राजनीतिक दलका नेतृत्वले बनिसकेको विमानस्थलको सदुपयोगबारे चासो देखाएका छैनन्। गत जेठमै विमानस्थलमा जहाज अवतरण गराउने योजना भए पनि नेतृत्वको चासो नभएको, सड़क नबनेको लगायत कारणले जहाज चल्ने सम्भावना अझै नभए बागलुङ नगरपालिका 14 का अध्यक्ष चक्रबहादुर खत्रीले बताउनुभयो। मालढुङ्गादेखि 10 किलोमिटर दूरीमा पुग्न सकिने विमानस्थलका लागि 2वटा सड़क छन्, तर 3 वर्षदेखि खसेको पहिरोले दुवै सड़क अवरुद्ध बनाउने गरेको छ। वर्षका 3 महिना सड़क ठप्प प्राय हुन्छ। पहिरो पन्छाउने र सड़क चलाउन नसक्दा यात्रीले पैदल हिँड्नुपर्ने बाध्यता छ। सरकारले मालढुङ्गादेखि बलेवासम्मको काली गण्डकी करिडोरको 10 किलोमिटर खण्ड कालोपत्र गर्न ठेक्का लगाएको छ, तर यो सड़क कहिले कालोपत्रे बन्छ भन्ने यकिन नभएसम्म जहाज चलाउन कठिन हुने स्थानीय प्रतिनिधिहरूले बताएका छन्। काष्ठमण्डप उमा एण्ड संयुक्त निर्माण कम्पनीले गत वर्ष 8 करोड़ 24,34,000 रूपियाँमा विमानस्थल कालोपत्र गरेको थियो। विक्रमसम्म 2016 देखि 18 सम्म लगाएर स्थानीयले बनाएको 800 मिटर लामो विमानस्थलमा
2050 सम्म नियमित जहाज चल्थे। बलेवाबाट काठमाडौँ, पोखरा र भैरवाका नियमित उडान भइरहेकामा पोखरा बागलुङ सड़क खुलेपछि भने विमानस्थल उडानमा रोकिएको हो। प्रसंग नाइजेरियामा डुङ्गा दुर्घटनामा परि 76 जनाको मृत्यु भएको छ। अनम्र प्रान्तको ओगबारू क्षेत्रमा 80 जना सवार डुङ्गा दुर्घटनामा परेको हो। मृत्यु हुनेमा अधिकांश महिला तथा बालबालिका छन्। नाइजेरियामा जल यात्राको सुरक्षालाई समीक्षा गर्न राष्ट्रपति मोहम्मद बुहारीले आग्रह गर्नुभएको छ। इन्जिनमा समस्या भएको डुङ्गा पानीको सतह बढेर बाढ़ी आएको समयमा काम गर्न छाड्दा दुर्घटना हुन पुगेको बीबीसीले उल्लेख गरेको छ। नाइजेरियामा डुङ्गा दुर्घटनालाई सामान्य मान्ने गरिएको छ। त्यहाँ सुरक्षाको नियमको पालना नगर्ने तथा क्षमताभन्दा बढ़ी सवार हुने मुख्य समस्या हो। यसैबीच भेनेजुएलाको राजधानी काराकासमा पहिरोमा परि 22 जनाको मृत्यु भएको छ। 52 जना हराइरहेका छन्। ल निना मौसमी प्रणालीका कारण भएको मुसलधारे वर्षाका कारण प्रभावित क्षेत्रमा ठूलो संख्यामा उद्धारकर्मी खटाइए पनि लगातारको वर्षाका कारण उद्धारमा समेत कठिनाई भएको छ। अब खेल प्रसंग। इंग्लिश प्रिमियर लीग फुटबलको पछिल्लो खेलमा जित निकाल्दै आर्सेनल पुनः शीर्ष स्थानमा पुग्न सफल भएको छ। इमिरेट्स रंगशालामा भएको खेलमा आर्सेनलले लिभरपुललाई 3-2 गोल अन्तरको जित निकालेको हो। शीर्ष स्थानको आर्सेनलको 9 खेलबाट 24 अंक छ भने दोस्रो स्थानको म्यानचेस्टर सिटीको समान खेलबाट 23 अंक छ। शीर्ष स्थानका निम्ति यी टोली बीच तीव्र प्रतिस्पर्धा चलिरहेको छ। आर्सेनलका लागि ग्याब्रिएल मार्टिनेलीले खेलको पहिलो मिनेटमा नै गोल गर्दै खाता खोलेका हुन्। बुकायो साकाले आर्सेनलका निम्ति 2 गोल गरेपछि खेल आर्सेनलको पक्षमा गएको हो। लिभरपुलका निम्ति डार्विन नुनेज र रोबर्टो फिरिमिनोले समान 1-1 गरे पनि हार टार्न सकेनन्। गए रातिको अन्य खेलमा म्यानचेस्टर युनाइटेडले एभर्टनमाथि 2-1 गोल अन्तरको जित निकालेको छ। म्यान युका लागि एन्थोनी म्याथ्यूज दोस सान्तोसले 1 गोल गरे भने क्रिस्टियानो रोनाल्डोले अर्को 1 गोल गर्दै क्लब फुटबलमा व्यक्तिगत 700 गोल पूरा गरेका छन्। एभर्टनका लागि एलेक्स आइबोरीले 1 गोल गरे। त्यसै गरी गैराती भएका अन्य खेलमा क्रिस्टल प्यालेसले लिड्स युनाइटेडमाथि 2-1 गोल अन्तरको जित निकालेको छ। वेस्ट हामले फुलहाममाथि 3-1 गोल अन्तरको जित निकालेको छ। अब मौसम सम्बन्धी जानकारी। लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा सामान्यदेखि पूर्ण बदली रहे, अन्य प्रदेशमा सामान्य बदली हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका केही स्थानमा भारी वर्षा तथा अन्य स्थानमा हल्का वर्षाको सम्भावना रहेको विभागको अनुमान छ। केही बेर अघि 18 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 6:01 भयो भने सूर्यास्त भरे साँझ 5:41 हुनेछ। अवस्था श्रोता, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी रमेश र म दिवा बिदा माग्छौं। नमस्कार।